नमस्कार आदरणीय दर्शकवृन्द, आज मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन हुँदैछ। हामी यति बेला ललितपुर क्षेत्र नम्बर 3 को जावलाखेल मतदान केन्द्रमा आइपुगेका छौँ। यो ललितपुर क्षेत्र नम्बर 3 को जावलाखेल मतदान केन्द्र ललितपुर क्षेत्र नम्बर 3 लाई निकै चासोका साथ पनि हेरिएको छ। यो क्षेत्रबाट गठबन्धनका तर्फबाट पम्फा भुषाल हुनुहुन्छ उम्मेदवार, त्यसगरी नेकपा एमालेका तर्फबाट अमृत खड्का हुनुहुन्छ, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट डाक्टर तोशिमा कार्की हुनुहुन्छ र अन्य धेरै उम्मेदवारहरू यो क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। उहाँहरू यो क्षेत्रबाट चुनावी प्रतिस्पर्धामा रहिरहँदा यो क्षेत्रलाई निकै चासोका साथ पनि हेरिएको छ। नमस्कार, ल हजुर, थ्याङ्क यू सो मच, थ्याङ्क यू, तपाईँलाई पनि शुभकामना। नमस्कार, नमस्कार। मतदान गर्नुभयो? गरेँ मैले। यहाँको कुन क्षेत्रमा, कुन मतदान केन्द्रमा थियो यहाँको? मेरो भैँसी पार्टी के अरे वार्ड नम्बर 18 हजुर, वार्ड नम्बर 18 कतिको उत्साहित हुनुहुन्छ? एकदमै उत्साहित छु। हेर्नुहोस् न, माहौल यति रमाइलो छ, देशको लागि एउटा योगदान दिन्छु, मतदान दिन्छु भनेर आउनुभएको नागरिकहरू यति हर्षित हुनुहुन्छ। आशाको मैले हरेक आँखामा आशा देखेको छु र अब परिवर्तनको घन्टी बजिसकेको महसुस गरेको छु। यहाँलाई पक्कै जित्छु भन्ने त विश्वास त होला होइन? तपाईँको यति बेलाको अनुभूति भनिदिनुहोस् न। तपाईँ विभिन्न मतदान केन्द्रमा पनि जानुभयो होइन? हजुर, एकदमै हजुर, मैले एकदमै यस्तो महसुस गरिरहेको छु कि एक अब्बल युवा सक्षम छु भनेर आफ्नै बलबुता क्षमताले केही गर्छु भनेर उभिँदाखेरि त्यहाँ कुनै एउटा पद पावर पैसाको प्रलोभन अथवा भन्नुहोस् आमदाम दरवेज केही पनि नचाहिने रहेछ। जनताको मनमनमा बसेको देश र मुटु देश र जनताप्रतिको माया उर्लेर आउँदो रहेछ। जनता आफै परिवर्तनको पक्षमा तपाईँको साथमा उभिनु हुँदो रहेछ, केही गर्नै नपर्ने रहेछ भन्ने कुरा मैले बुझेँ। के भन्न चाहनुहुन्छ यति बेला जसले हेरिरहनु भएको छ उहाँहरूलाई? सम्पूर्णलाई म भन्न चाहन्छु, आजको दिन भनेको प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू र आम नागरिकको शक्ति बराबर हुने दिन हो। आज भनेको जनताले सरकार बनाउने दिन हो, सरकार छान्ने दिन हो। आज भनेको मङ्सिर 4 यस्तो दिन हो, रक्तदानले एउटा व्यक्ति बचाउँछ, मतदानले देश बचाउँछ। त्यो कारणले देश र जनतालाई आफूले के दिन सक्छु, के गर्न सक्छु भनेर बा आमाको सहारालाई सम्झेर, युवाको वर्तमानलाई सम्झेर अनि भावी पुस्ताको भविष्यलाई सम्झेर विवेकले इमानले भोट हाल्नु होला भन्न चाहन्छु, यति मात्र भने। टिका पनि लगाउनु भएको छ कि मन्दिर पनि जानुभएको थियो? टिका चाहिँ मेरो बुवा मम्मीले बिहानै अब शुभ साहित शुभ आशीर्वादका साथ पठाउनु भएको टिका लगाएर। अन्त्यमा तपाईँ विभिन्न मतदान केन्द्रहरूमा गइरहनु भएको छ, अहिलेसम्म कति जति मतदान केन्द्रमा जानुभयो अनि तपाईँ आफू विजयी हुनेमा कतिको निश्चिन्त हुनुहुन्छ तपाईँ यो बारेमा? म अहिलेसम्म चाहिँ 4 मात्र मतदानमा पुग्न सकेको छु, अरूमा म पुग्ने प्रयासमा छु। जहाँ जहाँ जान्छु यसरी नै माहौल यति रमाइलो छ, समर्थनमा हुनुहुन्छ, भेट्नुहुन्छ, फोटो खिचौँ न एकछिन भए पनि, तपाईँलाई आज देख्न पाएँ नबिर्सनुहोस् है, तपाईँ नै हो भनेर भनिराख्नु भएको छ होइन। म सम्पूर्णलाई तपाईँले विजयको कुरा गर्नुभयो, विजयी हुनुमा म निश्चित छु। म होइन कि अब ललितपुरवासी, देश र जनताको जितको सुरुवात, जितको घन्टी बजिसकेको छ जस्तो लाग्छ। धन्यवाद दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ डाक्टर तोशिमा कार्कीसँग। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट यो निर्वाचन क्षेत्रमा उम्मेदवार हुनुहुन्छ। हामी अन्य निर्वाचन क्षेत्रतिर पनि जाँदैछौँ। होइन उहाँले उहाँको त नक्कु 18 नम्बरमा भोलि पर्सि किन
किनभने मभन्दा धेरै उत्साहित मैले मेरो ललितपुर बासिन्दाहरू देखेको छु, उहाँहरूको आँखा आँखामा एउटा आशा देखेको छु। हाम्रो देश अब उत्थानतर्फ जाँदैछ, नागरिकको आवाज सुनिँदैछ, सदनमा ललितपुरका मुद्दाहरू उठ्दैछ भन्ने चाहिँ उहाँहरूको मन मनमा घन्टीले भनिसकेको छ। त्यो कारणले एकदमै धेरै उत्साहित छु। र अहिले अब राजनीतितिर पनि अलिकति लाग्दै पनि हुनुहुन्छ, तपाईँ सोध्नुतर्फबाट पनि रहनु भयो होइन, अनि तपाईँहरूको पार्टीको तर्फबाट पनि घन्टी जुन चुनाव छ नि तपाईँले आफैले भनिहाल्नु, आम मतदातालाई के भन्न चाहन्छ आजको दिनमा? आम मतदातालाई यही यति मात्र भन्न चाहन्छु कि देशको लागि मैले के गर्न सकेँ भनेर सोध्नु भइरहेको छ भने, अथवा केही गर्न सकिनँ भन्ने सोच्नुहुन्छ भने, आज त्यो दिन हो, आज त्यो मौका हो। बिन्ती, कृपया कोही पनि भोट हाल्नबाट टाढा नबस्नुहोला। विवेकले, आफ्नो विवेकले सही उम्मेदवार छान्ने र आफूलाई शासन गर्न सक्ने एउटा सरकार बनाउन सक्ने, अथवा भनौँ आफ्नो नीतिको लागि, आफ्नो हक हित मुद्दा, आफ्ना अधिकारहरू बोल्ने सरकार निर्माण गर्ने अवसर हरेक व्यक्तिको हातमा छ आज। त्यो कारणले यो अवसरको सही सदुपयोग गर्नुहोला। सबैजना बिन्ती, आफ्नो नजिकको मतदान केन्द्रमा गएर मत हालिदिनुहोला भन्न चाहन्छु। अन्तिम भनिदिनु न, जस्तो तपाईँ निर्वाचित भएर जानुभएको सन्दर्भमा संसदमा गएपछि तपाईँको भूमिका के रहन्छ, के गर्नुहुन्छ भन्ने? मैले सदनको सदनलाई स्वस्थ बनाउने हो, सदनमा हुने छलफलहरू, नीतिगत सरसल्लाह र निर्णयहरूलाई स्वस्थ बनाउने, स्वस्थ बनाइदिँदाखेरि जनमुखी बनाउने हो, र त्यसैको लागि अब एउटा नीतिगत स्तरमा काम गर्ने हो, नियमन कार्यको नियमन गर्ने हो, कार्यान्वयन पक्षको नियमन गर्ने हो, र जनताका मुद्दालाई सरकारसँग जोड्ने हो। यसमा शिक्षा, स्वास्थ्य, रोजगारी, महिला सशक्तिकरण, मेरो ललितपुर क्षेत्रको संस्कृति सम्पदाको संरक्षण, देशको स्वाभिमान, भ्रष्टाचार विरुद्धका मुद्दाहरू, यो सबै यावत कुराहरूमा म कटिबद्ध तरिकाले एकबद्ध भएर लाग्नेछु। अन्य ठुला दलहरू पनि छन् यही क्षेत्रमा, त्यसका सन्दर्भमा चाहिँ अन्त्यमा एउटा भन्दिनँ के भन्न चाहन्छु? अन्य ठुला दलहरू हुनुहुन्छ, यसमा मैले के भन्नु छ र उहाँहरू पनि प्रतिस्पर्धामा हुनुहुन्छ, हामी पनि छौँ, स्वागत छ, स्वस्थ प्रतिस्पर्धा गरौँ। यसपटक जनताले कसलाई रोज्नुहुन्छ? जनता जनार्दन। धन्यवाद। हजुर, अब आज मतदान केन्द्रहरूमा तपाईँ निरीक्षणको अनुगमन गरिरहनु भएको छ, कस्तो पाउनु भएको छ मतदाताको उत्साह? एकदमै हर्ष उल्लास र एउटा सकारात्मक ऊर्जा मैले पाइरहेको छु, ऊर्जा आदान प्रदान भइरहेको महसुस गरिरहेको छु। म त्यहाँ जाँदा उहाँहरू उत्साहित हुने, उहाँहरूलाई भेट्दा म उत्साहित हुने, र समग्रमा यो देशले एउटा परिवर्तनको खुड्किलो टेक्दैछ र परिवर्तनको घन्टी बज्दैछ जस्तो मलाई लाग्यो। तपाईँ चिकित्सक भएको नाताले तपाईँको संसदमा यदि तपाईँ चुनेर पुग्नुभयो भने तपाईँको मुख्य एजेन्डा भनौँ न, संसदमा चाहिँ के कुरा चाहिँ पहिलो प्राथमिकतामा राखेर तपाईँले? मेरो मुख्य एजेन्डा, मेरो मुख्य योजना, मेरो मुख्य कामको केन्द्रबिन्दु भनेको स्वास्थ्य क्षेत्र हो। स्वास्थ्य क्षेत्रमा यो गाउँ गाउँमा र आम जनमानसमा गुणस्तरीय स्वास्थ्य सेवाको पहुँच पुर्याउनको लागि के होमवर्क गर्नुपर्छ? बजेट, स्रोत साधन, स्वास्थ्य कर्मी, अस्पतालका उपकरणहरू, यी यावत कुराहरूमा मैले अभ्यास गर्ने हो। मेरो केन्द्रबिन्दु स्वास्थ्य हो। स्वास्थ्य भनिराख्दा यहाँ सडक जोडिन्छ, खानेपानी जोडिन्छ, यहाँ कृषि जोडिन्छ, यहाँ खानेकुरा फलफुलहरू जोडिन्छ, कृषि जोडिन्छ होइन। त्यही भएर हरेक विभागसँग, हरेक मन्त्रालयसँग, हरेक सांसदसँग सहकार्य गरेरै म अगाडि बढ्ने हो। पहिलो काम चाहिँ के हुन्छ तपाईँको त्यहाँ पुगेपछि? पहिलो काम भनेको मैले मेरो जनताका मुद्दाहरू बहसमा ल्याउने। पहिलो नम्बरमा चाहिँ भन्नु खोजे मैले, तपाईँको योजना चाहिँ यदि त्यहाँ पुग्नु भएको खण्डमा चाहिँ
तपाईको पहिलो चाहिँ के हुन्छ पहिलो काम चाहिँ देशमा अहिले नेपालको स्वास्थ्य बीमा जुन धराशायी भइरहेको छ त्यसलाई चाहिँ वैज्ञानिक र प्रभावकारी ढंगले हरेक जनमानसको पहुँचमा सर्वसुलभ ढंगले सजिलै सहज तरिकाले पुर्याउने मेरो काम हुनेछ।